कोरोना भाइरस विश्वभरि फैलिएसँगै नेपालमा पनि त्यसको त्रास बढेको छ। नेपालमा त्रास बढेसँगै बजारमा मास्कको अभाव भएको र मास्कको मूल्य अचकली वृद्धि भएको गुनासो न्युज 24 को हेल्प डेस्कमा आएको छ। आज हामी वीर हस्पिटल अगाडिका केही मेडिकलहरूमा गएर मास्क र सेनिटाइजरको अवस्था कस्तो छ र त्यसको मूल्य कति छ भनेर जान्ने प्रयास गरेका छौँ। योवालाले त ऊ गर्दैन जस्तो लाग्यो, अर्को त्यो त्यस्तो खाले चाहिँ चाहिएको थियो के, सर्जिकल मास्क भनेको त्यो होइन, खासमा बजारमै छैन दाइ त्यो सर्जिकल खाले मास्क छ, मास्क नै छैन यतातिर, सबैतिर मास्क छैन दाइ, छँदैछ यता पनि सबैले मास्क छैन लेख्छ त, अनि त्यो ऊ सेनिटाइजर पनि सकिएको, मास्क मरु मास्क सबै ठाउँमा मास्क छैन, सेनिटाइजर पनि छैन दाइ। वीर हस्पिटल अगाडिको करिब सबै मेडिकल हलहरूमा पुगेर सोद्धाखेरि न मास्क पाइयो न त सेनिटाइजर नै। त्यसपछि हामी बाटोमा मास्क बेच्न राखेकाहरूसँग कुराकानी गर्यौँ। अरे होलसेलमा थोरै रहेछ नि क्या, धेरै पाएन। अनि यो पहिला त सस्तोमा पर्थेन, कहाँ 100 रुपियाँ, कहाँ मूल्य कहाँ लेखेको छ अब खोइ, हामीलाई केही पनि थाहा छैन यसको। यो त काम लाग्छ कि, कति दिने यो यसको? यसको 25 अनि यो 30 भने सस्तैमा दिएको, यो हामीले 40-50 बेच्न पर्ने हो, अब के गर्ने। यो कहाँबाट आउँछ रे यो मास्क? कहाँबाट यहाँबाट भने ठेगान छैन अहिले नै। तपाईँहरू कहाँबाट ल्याउनुहुन्छ? तपाईँहरू कहाँबाट? यता उयो माबौदा भोटेबाल। ए तिनीहरूले चाहिँ तपाईँलाई कतिमा बेच्छ? तपाईँलाई कतिमा दिन्छ यो तपाईँहरूलाई? यो 20 रुपियाँ। ए अनि 10 रुपियाँ नाफा खाने। अनि त्यही खाना पर्यो के गर्नु। यस विषयमा उपभोक्ता संरक्षण मञ्चको प्रतिक्रिया लिएका छौँ। बढी पैसातिर चाहिँ जति पनि पाइने, र हिजोको पर मूल्यमा नपाइने भन्ने बित्तिकै त तपाईँ अहिले 50 रुपियाँतिर जानुभयो भने जति पनि पाउनुहुन्छ तपाईँले, तर हिजोको मूल्यमा 10 रुपियाँ 5 रुपियाँ पाउनुहुन्न भन्ने बित्तिकै चाहिँ यो कृत्रिम अभाव सँगसँगै कालाबजारी हो। बजारमा कृत्रिम अभाव सिर्जना गरेर बढी मुनाफा खोजिएको प्रष्ट देखिन्छ, तर वाणिज्य विभागले भने निरन्तर अनुगमन गरी कारवाही गरिरहेको दावी गर्छ। विभागले एउटा त हामीले चाहिँ भएको चिजलाई लुकाएर अनुचित नाफा कमाएको कोही छ भने त्यसको अनुगमन नियमित रूपमा गरेका छौँ, जोइन्टली गरेका छौँ। अहिले पनि भने हामी सिडी अफिस औषधि व्यवस्था विभाग र हामी जोइन्ट टिममा हिँड्ने गरेका छौँ, आज पनि टोली भर्खर आइपुग्यो, केही कारवाही पनि गरेर आएको छ। उपभोक्तामा देखिएको त्रासको फाइदा व्यवसायहरूले उठाउने हुँदा उपभोक्ता पनि यसतर्फ सचेत हुन जरुरी देखिन्छ, साथै सम्बन्धित निकायले निरन्तर नियमन गर्न जरुरी छ। क्यामेरामा कान्छु डङ्गोलको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।